श्रीमन्नारायण हरि ओम सबैमा नमो नमः। आज हामी चर्चा गर्नेछौँ धर्म शब्दमाथि। के हो धर्म भनेको? कि वास्तवमा धर्मले हाम्रो समाजमा घृणा, वैमनस्य, हिंसा, द्वेष आदि बढाइरहेको छ? कि धर्मको उद्देश्य यही हो, यसैका लागि धर्म हो आदि इत्यादि धेरै युवा वर्गहरूमा यस्ता प्रकारका भावनाहरू, यस्ता प्रकारका जिज्ञासा मनमा रहेका हुन्छन्। आज हामी जान्नेछौँ धर्म भनेको के हो, धर्म केलाई भनिन्छ। त वेदव्यासका अनुसार महाभारतमा उहाँले जसरी धर्मको परिभाषा गर्नुभएको छ, व्यासका मतमा योग्यता अवच्छिन्न शक्तिरेव धर्म। योग्यता अवच्छिन्न शक्तिरेव धर्म। वस्तुको वस्तुत्वलाई संरक्षण गर्ने, संरक्षित गर्ने जुन शक्ति हो त्यसलाई धर्म भनिन्छ। जति पनि पदार्थहरू छन् त्यसको संरक्षण गर्ने, त्यसको सत्तालाई सुरक्षित राख्ने जुन शक्ति हो त्यसैलाई धर्म भनिन्छ। त यसबाट के सिद्ध भयो भन्दा धर्म बिनाको कुनै पदार्थ हुँदैन। हरेक कण कणमा, अणु परमाणुहरूमा पनि धर्म हुन्छ। जुन अणु परमाणु हामी भन्दछौँ त्यसको अस्तित्वलाई संरक्षण गर्ने, त्यसको स्थितिलाई बनाइराख्ने जो दबाब हो त्यसमा भएको धारणा धर्म, जुन शक्तिले त्यो वस्तुलाई धारण गरेको छ त्यसलाई धर्म भनिन्छ। त धर्म बिना कुनै पदार्थ रहन सक्दैन। यदि यस्तो व्यापक धर्म शब्दलाई, धर्म शब्दमाथि यदि हामीहरूले कुनै उपपद जोड्यौँ भने, विशेषण लगायौँ भने वास्तवमा हामी जान्न सक्दैनौँ धर्म भनेको के हो, धर्मको दायरा कति छ, धर्मको भावना के हो, धर्म भनेको के हो त्यसलाई बुझ्न सकिँदैन। त हाम्रा शास्त्रमा धेरै खोज्नुपर्छ। यदाकदा कुनै कुनैमा पाइयो भने, नत्र विशेषतः हाम्रा पूर्वीय दर्शनमा धर्म जति ठाउँमा प्रयोग भएको छ त्यहाँ विशेषण कुनै जोडिएको छैन, उपपद त्यहाँ जोडिएको छैन। धर्म एउटा निरुपपद शब्द हो। न त्यसमा हिन्दू विशेषण लाग्छ, न जैन, न बौद्ध, न इसाई, न इस्लाम। धर्ममा कुनै पनि उपपद लगाएर हामीहरूले चिन्तन गर्ने हो भने हामीहरूले धर्मलाई सानो पार्दछौँ, सङ्कुचित जो धर्मको भावना हो त्यसलाई हामी घटाउँदछौँ। त धर्म एउटा निरुपपद शब्द हो, त्यसमा कुनै उपपद लाग्दैन। धर्म विश्वको हुन्छ, धर्म एउटा हुन्छ, अलग अलग हुँदैन। संस्कार संस्कृति आफ्ना आफ्ना हुन्छन् तर धर्म एक हो। कसरी एक हो भन्नुहुन्छ भने यस जगतमा जति पनि प्राणीहरू छन् त्यो प्राणीहरूको शरीर जुन तत्त्वले बनेको छ, जुन पृथ्वी, जल, तेज, वायु, आकाशले एउटा कमिलादेखि लिएर मानवमा पनि जो विभिन्न दर्शनलाई मान्ने, चाहे मुसलमानको शरीर होस्, चाहे क्रिस्चियनको शरीर होस्, चाहे हिन्दूको शरीर होस्, चाहे बौद्धको शरीर होस्, चाहे जैनको शरीर होस्, त यो सबै शरीर एउटै तत्त्वबाट बनेको छ। यो प्रकृति तत्त्व एकै तरिकाले, एउटै नियमले यी शरीर बनेका हुन्छन्। त्यसो हुँदाले धर्म कसरी अलग अलग हुन्छ? त धर्ममा कुनै उपपद जोडिँदैन। धर्म जगतको एउटा हुन्छ, त्यो हो सनातन धर्म। यसैलाई सनातन धर्म भनिन्छ, जुन प्रकृतिबाट हामीहरूले लिन सकिन्छ, जुन प्रकृतिले हामीहरूलाई दिएको छ जन्मजात। त त्यसलाई दुई भागमा विभाजन गर्न सकिन्छ। एउटा साधारण धर्म, अर्को विशेष धर्म। त साधारण धर्म त सबैले स्वीकार्दछन्, यो शाश्वत सत्य हो। जुन साधारण धर्मलाई जो मनु महाराजले आफ्नो स्मृतिमा बडा राम्ररी बताउनु भएको छ, जुन तत्त्व पृथ्वी, जल, तेज, वायु, आकाशबाट हाम्रो शरीर निर्माण भएको छ, प्राकृतिक तत्त्वबाट आउने जो शक्ति हो, जो धारणा हो, क्षमता हो, जो सद्गुण आउँदछ त्यसैलाई पनि धर्म भनिन्छ। पृथ्वीको आफ्नो गुण हुन्छ, स्वभाव हुन्छ, वायुको आफ्नो हुन्छ, तेजको आफ्नो हुन्छ, आकाशको आफ्नो हुन्छ। त ती तत्तत् वस्तुबाट हाम्रो शरीर बनेको हुनाले ती वस्तुका धर्म पनि हामीमा आउँदछन्। त यी प्राकृतिक सत्य हुन्, शाश्वत सत्य हो।
यसलाई सबैले स्वीकार्दछन्, चाहे हिन्दू होस्, चाहे जैन, चाहे बौद्ध, चाहे इस्लाम, चाहे इस्लाम, चाहे इसाई, सबैले यसलाई स्वीकारेका हुन्छन्। सामान्य धर्म सबैका लागि एकै हुन्छ। ती कति प्रकारका छन् भन्दा सामान्य धर्मका लक्षण 10 प्रकारका छन्। धृतिक्षमा दमोस्तेय शौच इन्द्रिय निग्रह धीविद्यम सत्यम अक्रोधो दशकम धर्म लक्षणम। त यी 10वटा धर्मका जो लक्षण मनु महाराजले बताउनु भएको छ कि इसाईले यसको विरोध गर्छन् कि इसाईले मान्दैनन् यिनलाई धर्म, तिनीहरूका शास्त्रमा यो धर्मका रूपमा वर्णन छैन छ कि इस्लामको कुरानमा यिनीहरूलाई धर्मका रूपमा वर्णन गरेको छैन, यो राम्रा चिज हुन् भनेर उनीहरूले पनि स्वीकारेका छन्। त सबैले यी 10वटा लक्षणलाई त आत्मसात गरेकै हुन्छन्। त सामान्य धर्मलाई कसैले परित्याग गर्न सक्दैन। यो प्रकृतिको प्रवाहमा छ, हाम्रो शरीरमा छ। जुन प्रकृतिबाट हाम्रो शरीर बनेको हो त्यसदेखि अलग हुन सकिँदैन। यही हो सनातन धर्म। यो सनातन सत्यलाई कसैले नकार्न सक्दैन। त सामान्य धर्ममा त कसैको विरोधै हुँदैन, सबैले स्वीकार्दछन्। धृतिक्षमा दमस्तेय यी 10वटा धर्मका लक्षण सबै पन्थमा, सबै सम्प्रदायमा, सबै जाति, सबै वर्गमा यसलाई समान रूपले स्वीकार गरिन्छ। कहीँ धेरै, कहीँ थोरैका रूपमा। कहीँ 10वटा स्वीकार गरिन्छ, कहीँ एउटा दुईटा स्वीकार गरिन्छ, कहीँ 3टा स्वीकार गरिएला, कहीँ 5वटा स्वीकार गरिएला। त्यसमा भेद हुन सक्छ। तर यी धर्मका 10वटा लक्षण, यी शाश्वत सत्यलाई सबैले स्वीकार्दछन्। अब रह्यो विशेष धर्म, यो त सामान्य धर्म। यो कुरा हामीहरूले जान्नुपर्दछ कि सामान्य धर्ममा कसैको पनि लडाइँ हुँदैन, वैमनस्य हुँदैन। भेद हुन्छ विशेष धर्ममा। त धर्मको उद्देश्य के हो भन्नुहुन्छ भने धर्मको उद्देश्य हो सम्पूर्ण जीवलाई परम आनन्द प्राप्त गराउनु, जीव सुखी हुनु, विश्वको कल्याण, सारा जीवको कल्याण, सबैलाई परम आनन्द प्राप्त गराउनु नै धर्मको उद्देश्य हो, सबै धर्मको उद्देश्य। अब त्यो परम आनन्द कसरी प्राप्त हुन्छ, यसका प्रक्रियामा, यसको जो विधि हो त्यो विधिमा भेद हुन सक्छ, अन्तर हुन सक्छ। त्यसलाई विशेष धर्म भनिन्छ। अब हाम्रो वैदिक सनातन धर्मभित्रै 4 वर्ण, 4 आश्रमको भेद छ। एउटा आश्रम जो ब्रह्मचर्य आश्रममा बसेर गृहस्थको काम गर्नु हुँदैन, सन्यासको काम गर्नु हुँदैन, एउटा जो नियम मर्यादा छ, आश्रम मर्यादा, वर्ण मर्यादा, अथवा यही भित्र हामी अझ भित्र छिरेर हेर्ने हो भने आफ्ना आफ्ना संस्कार संस्कृति, आफ्ना आफ्नो भाषा अनुसार भगवानको आराधना जो प्रक्रिया हो, परम आनन्द प्राप्त गर्ने प्रक्रिया हो, त्यो अलग अलग देखिन्छ। वैदिक सनातन धर्मभित्र पनि धेरै भेद छ। अब अन्यतिर त भेद हुने भइहाल्यो। इसाईमा, इस्लाममा यो प्रक्रियामा भेद हुने भइहाल्यो। त के हुन्छ भन्दा जो विशेष धर्म हो, विशेष धर्ममा एक प्रकारको आग्रह हुन्छ, मेरो धर्म सही छ, मेरो प्रक्रिया सही, अरू सबै गलत, मेरो सिद्धान्त सही, अरू सबै गलत। जसरी एउटा राष्ट्रको हित गर्नका लागि भनेर अनेक पार्टीहरूको निर्माण हुन्छ, पार्टीहरू बनाइन्छ। सबै पार्टीको उद्देश्य एकै हुन्छ, राष्ट्रको हित। तर जब ती पार्टीका व्यक्तिहरू स्वार्थपरायण हुन्छन् तब राष्ट्र समाप्त हुन्छ। त्यस्तै सबै धर्मको उद्देश्य त मानवको हितका लागि हो, प्राणी मात्रको हितका लागि हो, विश्वको हितका लागि हो, यो जगतको, ब्रह्माण्डको हितका लागि हो धर्म। किन भन्दा यो ब्रह्माण्डको पनि आफ्नो एक प्रकारको धर्म हुन्छ, जसले ब्रह्माण्डलाई, यी ग्रहहरूलाई आफ्नो आफ्नो ठाउँमा स्थिर राखेको छ, संरक्षण प्रदान गरेको छ। त सबै धर्मको उद्देश्य त एकै नै हुन्छ, तर त्यसमा प्रक्रिया आफ्नो आफ्नो सिद्धान्तअनुसार, आफ्नो आफ्नो भावअनुसार, आफ्नो आफ्नो संस्कृति अनुसार त्यसमा फरकपन पर्दछ, फरकपन आउँदछ, फरक फरक विधिहरू अपनाइन्छ। यहाँ आएर भेद छ ठुलो, यहाँ आएर द्वन्द्व हुन्छ, यहाँ आएर वैमनस्य हुन्छ। किन हुन्छ भन्दा धर्मको वास्तविक रहस्य नबुझेका कारणले हुन्छ। जब व्यक्तिले धर्मको वास्तविक रहस्यलाई बुझ्दैन, धर्म के का लागि हो, धर्मको उद्देश्य के हो, हामी के चाहन्छौँ, जब व्यक्तिले भुल्दछ र आफ्नो स्वार्थ, आफ्ना इच्छा पूर्तिका लागि अगाडि बढ्दछ, तब वैमनस्य हुन्छ, झगडा हुन्छ। त्यसो भए
अब कुन चाहिँ श्रेष्ठ हो त? जो विशेष धर्म छन्, आफ्ना आफ्ना सिद्धान्त छन्, आफ्ना आफ्ना प्रक्रिया, आफ्ना आफ्ना संस्कार छन्, आफ्ना आफ्ना संस्कृति छन्, सबैले आफ्नो नि श्रेष्ठ छ, मेरै राम्रो छ भनेर लागि परेका छन् त्यही सिद्ध गर्नलाई। अब यहाँ प्रश्न उठ्दछ, जब दुईटा विशेष विशेष धर्ममा द्वन्द्व हुन्छ, सङ्घर्ष हुन्छ, त्यसमा श्रेष्ठता कुन हो? कुन चाहिँ श्रेष्ठ हो? श्रेष्ठ पद कुन धर्मलाई दिने, कुन विशेष धर्मलाई हामीहरूले श्रेष्ठ बनाउने? त्यसको सजिलो उपाय छ। यदि हामीहरूले यो जान्यौँ भने, बुझ्यौँ भने यस्तो वैमनस्य हुँदैन। त जब दुईटा वर्गमा दुईटा विशेष विशेष धर्म, जस्तो हिन्दू धर्म, इस्लाम धर्म, यो विशेष विशेष हो। हिन्दू धर्म, इसाई धर्म, यी दुईटा जुन विशेष धर्ममा, सामान्य धर्ममा कसैको विरोध छैन। सामान्य धर्म सबैले मान्दछन्। धर्मका 10 वटा लक्षण सबैले मान्दछन्। यो शाश्वत सत्य हो, यो सबैले स्वीकारेको कुरो हो। यहाँ द्वन्द्व आउँछ विशेष विशेष धर्ममा। त दुईटा विशेष धर्ममा जब द्वन्द्व हो भने निर्णायक त्यहाँ सामान्य धर्मलाई बनाउनु पर्दछ। जब दुईटा विशेष धर्ममा द्वन्द्व हुन्छ भने त्यसको निर्णायक हुन्छ सामान्य धर्म। सामान्य धर्मका जो 10 वटा लक्षणहरू हुन्, त्यो सामान्य धर्मका 10 वटा लक्षण कुन चाहिँ विशेष धर्मका पट्टि छन्, कसका पट्टि सामान्य धर्म धेरै छन्। जुन विशेष धर्मका पट्टि सामान्य धर्म ज्यादा छन् त्यही नै साँचो धर्म हो। त्यसलाई स्वीकार्नु पर्दछ सबैले, चाहे इस्लामले होस्, चाहे इसाईले होस्, चाहे बौद्धले होस्, चाहे जैनले होस्। जो धर्मका सामान्य लक्षणहरू छन्, जब दुईटा विशेष विशेष वर्गमा, विशेष विशेष सम्प्रदायमा अथवा विशेष विशेष पन्थमा सङ्घर्ष हुन्छ, सबैले आफ्नो श्रेष्ठता प्रतिपादन गर्न लाग्दछन्। म श्रेष्ठ, म सही, सबै गलत। यस्तो भावना भएको बेलामा हामी स्थिर भएर, धीर भएर विचार गर्ने, को सही हो, त्यो हो कि म सही हो भनेर हामी तटस्थ भएर त्यहाँ बिचमा ल्याउनुपर्छ। दुईटा विशेष धर्मको बिचमा सामान्य धर्मलाई ल्याएर राख्ने र सामान्य धर्म जसका पक्षमा ज्यादा छ त्यो धर्म श्रेष्ठ धर्म हो। त्यसै मार्गबाट नै व्यक्तिको उन्नति हुन्छ, समाजको हित हुन्छ, विश्वको भलो हुन्छ। त यो कुनै खतरनाक कुरा होइन। धर्म नराम्रो चिज होइन। धर्मले त विश्वलाई एक गर्दछ। मान्छेहरू भन्दछन् धर्मले हिंसा गराउँदछ, धर्मका नाममा ठुला ठुला हिंसाहरू भयो भनेर। धर्मको निन्दा गर्ने पक्षहरू पनि छ। यद्यपि तिनीहरूले इतिहास हेर्दा थाहा पाउने छन्, जसले यस्ता कुरा, यस्ता वक्तव्य दिन्छन् भने धर्मको नाममा भन्दा राजनीतिका नाममा, राज्यका नाममा कति हिंसा भएका छन्, कति धेरै हिंसा भएका छन्, त्यो पनि हामी बुझ्न सक्छौँ। धर्ममा हिंसा छैन। कुनै पनि धर्मले हिंसा बताउँदैन, हिंसालाई प्रोत्साहन दिएको छैन। त सामान्य धर्म सबैका लागि एक हो। यदि विशेष विशेष धर्ममा हामी सङ्घर्ष गर्दछौँ, एकले अर्कालाई निन्दा गर्न लाग्दछौँ भने एकले अर्काको निन्दा नगरौँ। हामी तटस्थ भएर दुईटा विशेष धर्मको द्वन्द्वमा सामान्य धर्मलाई बिचमा राखेर निर्णय गरौँ। उसको पनि मन दुख्दैन, हाम्रो पनि मन दुख्दैन। सत्यको जित हुन्छ। सत्यलाई सबैले स्वीकार्दछन्। सत्य भनेको कालका आधारमा सत्य हुँदैन। 5000 वर्ष पहिले बताएको कुरो सत्य र अहिले हालसालै बताएको, 1 वर्ष अगाडि बताएको कुरो असत्य भन्ने हुँदैन। सत्यका लागि कालको कुनै प्रभाव हुँदैन। सत्य सधैँका लागि सत्य हुन्छ। त्यो सत्य सबैलाई प्रिय हुन्छ। सत्य जानिसकेपछि सबैले स्वीकार्दछन्। त मनमा द्वेष भाव नराखिकन सबै दर्शनलाई राम्ररी अध्ययन गरेर हामीहरूले हाम्रो वैदिक सनातन धर्मको जो श्रेष्ठता हो, त्यो श्रेष्ठता जनमानसमा राख्न आवश्यक छ। त्यसैका लागि यो भिडियो हजुरहरूका लागि भनेर बनाइयो। त मनमा त्यस्तो शङ्का लागेको छ भने, कुन चाहिँ श्रेष्ठ हो भन्ने त्यस्तो मनमा खटपट चलेको छ भने, हामी सजिलै गरी सामान्य धर्मलाई बिचमा राखेर हामी निर्णय गर्न सक्छौँ कुन चाहिँ धर्म श्रेष्ठ हो। विशेष धर्ममा, विशेष पन्थमा, विशेष सम्प्रदायहरूमा सामान्य धर्म जसका पक्षमा ज्यादा छन् त्यही नै लोक कल्याण गर्ने मार्ग हो। त्यही मार्गबाट हित हुन्छ। त्यही नै सच्चा धर्म हो। त्यही हो सनातन धर्म। यसैबाट जीवको कल्याण हुन्छ। त हजुरहरूलाई मैले आज यो जानकारी दिएँ। हजुरलाई भिडियो राम्रो लाग्यो भने सेयर गर्नु, कमेन्ट गर्नु, आफ्ना विचारहरू राख्नु। हजुरहरूको जिज्ञासा
आएछ भने त्यसअनुसार अन्य भिडियो पनि बन्नेछन्, बनाउने छु र यो विचारको आदान प्रदानको एउटा माध्यम हो। त हजुरहरूले सब्स्क्राइब गर्नुहोला र यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र आफ्नो कमेन्टहरू पनि मलाई पठाउन सक्नुहुन्छ। त आजलाई म सबैबाट बिदा हुन्छु। सबैमा नमो नमः।